अल राइट गाइज लिसन के डालाई जोस् हुन्छ नि चाहिने भनेकै पेन्ट्स यो ब्याकग्राउन्डमा जति पनि देख्नुभएको छ नि यो पाँचवटा पेन्ट्सहरू नै चाहिने होइन मलाई चाहिँ थाहा पनि छैन कि मसँग चाहिँ कतिवटा पेन्ट्सहरू छ भनेर टोटल्ली वेस्ट अफ मनी बट अल आई वेयर इज दिस फाइभ पेन्ट्स के हुन्छ नि यिनीलाई चाहिँ रोटेसन बेसिसमा चाहिँ जोस् लगाइराख्छु होइन ट्रस्ट मी इट कम्स फ्रम एक्सपिरियन्स इफ द्याट साउन्ड इन्ट्रेस्टिङ होइन सो लेट्स जम्प इन विथ द भिडियो बिफोर द्याट प्लिज मेक स्योर टु सब्सक्राइब मी है त फर्स्ट कार्गो पेन्ट्स सो हुन्छ नि अहिलेको ट्रेन्ड अनुसार चाहिँ सुरुमा चाहिँ ट्रेन्डी पिसतिरै जाम होइन सो अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ कार्गो पेन्ट चाहिँ हुन्छ नि अति ट्रेन्ड हुन्छ नि ट्रेन्डमा चाहिँ जतासुकै देख्न सकिन्छ हामीहरू चाहिँ किनकि जिन्सभन्दा चाहिँ हल्का युज हुन्छ नि जिन्सभन्दा चाहिँ हल्का लुज हुन्छ प्लस हुन्छ नि फ्लेक्सिबल हुन्छ प्लस हल्का भर्सटाइल हुन्छ त्यही भएर हुन्छ नि अब यो कार्गो पेन्ट लगायो भने चाहिँ हामीले चाहिँ ब्याग बोक्न नि पर्दैन हुन्छ यदि चाहिँ जस कन्फ्युज हुनुहुन्छ कुन कलरमा लिक्ने कार्गो पेन्ट्स चाहिँ भनेर चाहिँ म चाहिँ हुन्छ नि ओलिभ ग्रिन नै प्रिफर गर्छु गाई चाहिँ यो चाहिँ हुन्छ नि यो कलर चाहिँ अति भर्सटाइल हुन्छ ग्रेसँग म्याच हुन्छ ब्लूसँग ब्ल्याकसँग सो माथि टप्सदेखि लगाएन केटाहरू लगाएन भनेको त्यो तिनवटा कलर हो धेरै जसो सरी सेकेन्ड ब्ल्याक जिन्स सो ब्ल्याक जिन्सको बारेमा चाहिँ धेरै कुरा नगरौँ होइन मेरो हरेक भिडियोमा भनिराख्छु ब्ल्याक जिन्स चाहिँ जस चाहिरहेको छ भने यदि चाहिँ ब्ल्याक जिन्स चाहिँ लगाउन चाहनुहुन्न हल्का केही युनिक पिसहरू चाहिँ वार्डरोबमा एड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरसँग चाहिँ अप्सन छ होइन सो अहिले चाहिँ यो जाडोमा चाहिँ कटराइज पेन्ट भयो भने चाहिँ हजुर जस हुन्छ नि भित्रदेखि वार्म पनि हुनुभयो होइन अति भर्सटाइल हुन्छ कि पिस हजुरले यो चाहिँ बेसिक फिट्सहरूसँग लगाउनु मिल्छ यु क्यान हुन्छ नि ड्रेस ड्याम डाउन ड्रेस ड्याम अप होइन सो हुन्छ नि हल्का क्याजुअल फिटहरूसँग लगाउनु मिल्यो फर्मल फिटहरूसँग लगाउनु मिल्यो ब्ल्याक जिन्स चाहिँ प्लास्टिक चाहिँ कटराइज चाहिँ जो हुन्छ नि कस्तो फेब्रिक भन्छ हल्का मोटो फेब्रिक हुन्छ कटनहरू मिक्स गरेर त्यो हुन्छ नि अति राम्रो हुन्छ प्लस न्यानो न्यानो अघि नै भनिसकेँ यो 2022 हुन्छ नि समरमा चाहिँ कटराइज सर्टहरू चाहिँ हुन्छ नि अति चलेको थियो एज वी अल नो ड्याट होइन सो हुन्छ नि यो बेला चाहिँ अब आउने यो जाडोमा चाहिँ हुन्छ 2022 जाडोमा चाहिँ एक त्यहाँ चाहिँ एकदम हाई चान्स छ कि कटराइज पेन्ट चाहिँ फेरि ब्याक टु ट्रेन्डमा हुनको लागि चाहिँ हुन्छ यो ट्रेन्डी पिस हुन पुग्छ आई गेस सो कटराइज पेन्ट पुग्छ पुग्छ गाइस म चाहिँ हुन्छ नि लेखेरै दिन्छु होइन अब यो जाडोमा चाहिँ मान्छेहरू हुन्छ कार्गो धेरै लगाउँदा लगाउँदा मिच्छिसक्यो नि त अब चाहिँ अब पालि भनेको कटराइजको गाइस थर्डमा चाहिँ ब्यागी जिन्स चाहिँ मैले चाहिँ हुन्छ नि सायद वार्डरोब एसेन्सियल हुन पुग्छ भनेर मैले सोचेको पनि थिएन कि सो अहिले चाहिँ हुन्छ नि मैले पनि हुन्छ नि ब्यागी जिन्सलाई चाहिँ आई हुन्छ नि लगाउन मन लाग्थेन हुन्छ नि हेट गर्थेँ नि त त्यो त जमानाको फ्यासन हो नि त ब्यागी जिन्स चाहिँ त्यही भएर चाहिँ अहिले चाहिँ जस हुन्छ नि भिन्टेज फेसनहरू चाहिँ हुन्छ नि फेरि ब्याक टु ट्रेन्डमा चलिरहेछ त्यही भएर चाहिँ एउटा ब्यागी जिन्स चाहिँ वार्डरोबमा चाहिँ भएको राम्रो जस हुन्छ नि नेपालको चाहिँ हुन्छ नि फेसन स्टाइलहरू केटाहरूको चाहिँ जस अपग्रेड हुँदैछ त्यो चाहिँ हुन्छ नि एउटा राम्रो चिज हो होइन त्यही भएर चाहिँ ब्यागी जिन्स चाहिँ लगाउनु ब्यागी जिन्स चाहिँ हुन्छ नि यो ब्लु वास कलरमा जस हाल्न हजुरले चाहिँ वार्डरोबमा हाल्न सक्नुहुन्छ यो वास लेख्नु भयो भने चाहिँ फाइदा चाहिँ के हुन्छ भने यो चाहिँ वाइट स्निकरसँग राम्रो देखिन्छ टिम बुट्सहरूसँग पनि राम्रो देखिन्छ यो टिम्बरल्यान्ड भयो डक्टर मार्टिनहरू भयो यिनीहरूसँग अति मिठो देखिन्छ होइन त्यसपछि माथिदेखि लगाउने भनेको जस हुन्छ नि ब्ल्याक हुडीहरू ग्रे हुडीहरू प्लस ब्लु हुडीहरू पनि जस राम्रो देखिन्छ अब हुन्छ नि जाडोमा त केटाहरू लगाउने भनेको पफर ज्याकेट हो नि त पफर ज्याकेट चाहिँ बाबालाई देखिन्छ यसो यो हुन्छ नि ब्यागी जिन्स टक्क टक्क भक्सवाला पफर ज्याकेट होइन तलदेखि वाइट स्निकर त्यस एउटा कुल सेड हालिदियो त्यसपछि फोर्थमा चाहिँ चिनोस सायद चिनोस चाहिँ हुन्छ नि केटाहरूको वार्डरोबमा चाहिँ मोस्ट अन्डर रेटेड पेन्ट्समा पर्छ बट यो जस्तो भर्सटाइल पिस र हुन्छ नि जिन्सहरूको चाहिँ हुन्छ नि सब्स्टिट्युट जस्तो हो के स्पेसल्ली जो जो अफिसियल वर्करहरू छ जो हुन्छ नि अफिसतिर काम गर्छन् तिनीहरूलाई जस्तो हुन्छ नि चिनो चाहिँ ड्रेस पेन्टको नि अल्टरनेटिभ हो के जिन्सको मात्र नै ड्रेस पेन्टको नि अल्टरनेटिभ हुन्छ चिनो चाहिँ हजुरको यो ड्रेस बुटरसँग राम्रो देखिन्छ ड्रेस सुजसँग राम्रो देखिन्छ स्निकरसँग त जे पनि राम्रो देखिन्छ नि त चिनो चाहिँ म चाहिँ यही 10 कलरमै लेख्नु होला होइन सो यो कलर चाहिँ यो कलर जस्तो बेस्ट चिनोस चाहिँ केही हुन्न क्या सो चिनोस भनेको चाहिँ धेरैलाई थाहा नहोला होइन सो लेट मी एक्सप्लेन टु यु चिनोस भनेको चाहिँ जस जिन्स जस्तै जस्तै हो बस गोजीको मात्र फरक हुन्छ होइन त्यति यो पकेटको मात्र हल्का फरक हुन्छ अनि यो पछाडिको पकेटहरू मात्र हल्का फरक हुन्छ यसको पकेट चाहिँ ड्रेस पेन्टको तरिकाले सिलाएको हुन्छ नि त त्यसो जिन्सको चाहिँ त्यस्तै तरिकाले सिलाएको हुँदैन गाइस होइन चिनोस चाहिँ यस हुनैपर्छ यो चाहिँ हुन्छ यो कलर भयो भने चाहिँ हजुरको अब अफिसमा धेरै जस्तो अफिसियलहरूले कस्तो ब्लु त लगाउँछ ब्लु लगाउँछ कसैले स्काई ब्लु लगाउँछ स्काई ब्लु ब्लु चाहिँ अति मिठो देखिन्छ यससँग चाहिँ ब्ल्याक पनि राम्रो देखिन्छ व्हाइट त व्हाइट सर्ट त जेसँग पनि राम्रो देखिन्छ गाइस होइन कहिलेकाहीँ ड्रेस नसुक्न सक्छ अफिसको ड्रेस टक्क यससँग स्विच हुन सक्नुहुन्छ हजुरको हुन्छ नि बसले पनि केही भन्दैन क्या लास्ट बट नट द लिस्ट होइन जगर्स यस गाइस जाडोमा चाहिँ जगर्स भएन भने चाहिँ वार्डरोब चाहिँ केटाहरूको चाहिँ खल्लो खल्लो हुन्छ गाइस होइन त्यही भएर चाहिँ एउटा ग्रे जगर्स चाहिँ राख वार्डरोबमा चाहिँ म चाहिँ या यो ग्रे जगर्स चाहिँ चाहिन्छ कि केटाहरू किनकि ग्रे भयो भने चाहिँ
तिमी चाहिँ हुन्छ नि ब्ल्याक हुडीसँग राम देखिन्छ, ग्रे हुडीसँग राम देखिन्छ, अरू हुडीहरूसँग पफर ज्याकेटसँग व्हाइट स्निकर्ससँग भयो होइन, सो अरू ब्ल्याक स्निकर्ससँग पनि राम्रो देखिन्छ, यो कन्भर्ससँग पनि राम्रो देखिन्छ, जगर्स चाहिँ हुन्छ नि प्लस सरी प्लस यो पाँचवटा पेन्ट्सहरू मैले जे जति देखाएँ होइन तिनीहरूको सबैको अल्टरनेटिभ हो कि यो जगर्स चाहिँ हुन्छ नि, यसको फेब्रिक छुट्टै हुन्छ, जिन्सहरू जस्तो फेब्रिक हुँदैन, चिनो जस्तो फेब्रिक हुँदैन, कार्गो जस्तो कटराइज जस्तो फेब्रिकै छुट्टै हुन्छ कि जगर्सको चाहिँ हुन्छ नि, त्यसैमा यति स्टाइलिस हुन्छ, यदि चाहिँ मेरो एक दुईवटा केटीहरू चाहिँ यस भिडियो हेरिराख्नुभएको छ भने चाहिँ होइन हजुरको पनि वार्ड्रोबमा चाहिँ लेडिजको वार्ड्रोबमा पनि जगर्स चाहिँ ग्रे जगर्स चाहिँ हुनैपर्छ, सायद धेरैको छ होला आई गेस सो। यो आजको भिडियो चाहिँ त्यो फाइभ एसेन्सियल हुन्छ नि वार्ड्रोब एसेन्सियल पेन्ट्स केटालाई चाहिने भनेको यही पाँचवटा पेन्ट्सहरू हो, मैले पनि यही पाँचवटा पेन्ट चाहिँ हुन्छ रोटेसन बेसिसमा लगाउँछु गाइस, मसँग छन धेरै छ तर सधैँ त लगाएर हिँड्नु मिल्दैन, तर यिनीहरू भयो भने चाहिँ युआर इन्स्टेन्टली रेडी फर एभ्री ओकेजन के गाइस। यस द्याट्स अल, थ्याङ्क यू सो मच, यति चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेक स्योर टु सब्सक्राइब मी, पिस।